टेलिभिजन। यो गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थामा जुन तपाईँ हामी सबैले लडेर ल्यायौँ, फेरि मानवाधिकारको लागि फेरि हामीले रिपोर्टर्स क्लबमा आउनुपर्ने, फेरि सडकमा जानुपर्ने, घर बस्नुपर्ने दिनहरू फेरि पनि आउँछ भनेर हामी तपाईँ हामी कसैले पनि कल्पना गरेको थिएन। हामीलाई के लागेको थियो भन्नुहुन्छ भने यो सङ्क्रमणकालीन न्यायको जुन कुरा हो यो चाहिँ विशेष गरिकन तत्कालीन यो सब यो सुरक्षाकर्मीहरू अथवा सुरक्षा निकाय र मानव यो माओवादी तत्कालीन माओवादीहरूको बढी कन्सर्न भएकोले उनीहरूले चाहिँ यसलाई निरूपण नगर्ने, यसलाई अल्झाइरहने, यसलाई चाहिँ ढिलो गरिरहने र न्याय नदिने एउटा रणनीति बनाइरहने मात्र खेल खेलेका हुन् आज यो 12 वर्षदेखि भन्ने लागेको थियो। त्यति मात्र होइन रहेछ, त्यति मात्र होइन रहेछ। यो सम्पूर्ण खेल यो मुलुकबाट मानवाधिकारको कुराहरूलाई चाहिँ ध्वस्त पार्दे, मानवाधिकारको संरक्षण गर्ने निकायहरूलाई काम नलाग्ने बनाउने रणनीति तपाईँको विगत यही केही महिनादेखि भन्नुहोस् अथवा 2-4 दिनदेखि हामीले देख्यौँ। त्यसो प्रत्यक्ष रूपमा हामीले हेऱ्यौँ भने राष्ट्रिय मानवाधिकार आयोगलाई कामै नलाग्ने बनाउने, जुन कि एउटा अन्तर्राष्ट्रिय रूपमा उसले चाहिँ एउटा विशिष्ट स्थान ओगटेको राष्ट्रिय मानवाधिकार आयोग, अहिले राष्ट्रले जस्तो किसिमको यो संशोधन यो ऐनमा संशोधन ल्याउन खोजेका छ त्यसले के बुझाउँछ भने हाम्रो मुलुकमा हामी तपाईँ नागरिकले मानवाधिकारको प्रत्याभूति गर्ने अथवा हाम्रो अधिकार त्यो यो संविधानमा मात्रै सीमित राख्ने, ऐनमा मात्रै सीमित राख्ने र नदिने भन्ने कुराहरू त्यो सङ्क्रमणकालीन न्यायको कुरा मात्रै नभएर अब हाम्रोको गम्भीर एउटा चाहिँ तपाईँहरू सबै हामी सबै गम्भीर हुने अवस्था चाहिँ अवश्य पनि आएको छ। यो सङ्क्रमणकालीन न्यायको कुरा र यसलाई हामीले कसरी पनि जोड्नुपर्छ भन्नुहुन्छ भने मानवाधिकार आयोग कमजोर भयो भने तपाईँ हामीले लडेर जुन अहिले यो न्यायको निम्ति सङ्क्रमणकालीन न्यायको निम्ति अथवा यी सत्य आयोग तथा बेपत्ता सम्बन्धी छानबिन आयोगलाई प्रभावकारी बनाउन यो राष्ट्रिय मानवाधिकार आयोगको पनि त्यत्तिकै ठुलो भूमिका हुन्छ। तब हामी नागरिक समाजको त पत्रकारहरू त छँदैछ, तर यसलाई पनि कमजोर गऱ्यो भने यी संयन्त्रहरू पनि कमजोर हुने र पीडितहरूले न्याय नपाउने, यो मुलुकमा पीडितले न्याय नपाउने अवस्था। त्यसमाथि पनि अर्को कुरा के छ भने यिनीहरूले सर्वोच्च अदालतको कुराहरू धेरै उठायो, सर्वोच्च अदालतले गरेको जुन यो आदेश हो त्यो कार्यान्वयन गर भनेर घरिघरि उठाए, अब त्यसमा पनि प्रहार गर्नुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगमा त प्रहार गर्न थालिएकै छ भने सर्वोच्च अदालत दिएको आदेशलाई प्रहार गर्नुपर्छ भनेर जुन सर्वोच्च अदालतले 2071 सालमा दिएको सुमन अधिकारी लगायत पीडितले दिएको जुन एउटा त्यो टाइमको जुन एउटा तपाईँको रिट निवेदन हो र त्यसबाट भएको फैसला हो, त्यसमाथि पुनरावेदन गरिदिए, फेरि सरकारले नै हेर्नुहोस्, सरकारले नै हामी न्याय दिन चाहँदैनौँ नागरिकहरूलाई पीडितहरूलाई भनेर पुनरावेदनको दरखास्त दिएको छ र पुनरावेदन दरखास्त दिएर त्यसलाई फेरि जगाउन खोजेको छ। मैले सुनेको छु यही तपाईँको जेठ 2 गते त्यसको पेशी छ भनेको तात्पर्य के छ भने यदि त्यो हो भने नेपाल यो के गर्न खोजिरहेको छ भने हाम्रो अन्तर्राष्ट्रिय जुन सन्धि सम्झौताहरू हुन्, हामी जुन पक्ष राष्ट्र छौँ जस्तै नागरिक तथा राजनीतिक अधिकार लगायत हाम्रो अन्तर्राष्ट्रिय जुन सम्झौता र हाम्रो सन्धिहरू छ त्यसको हामी पक्षधर होइनौँ भनेर अन्तर्राष्ट्रिय जगतलाई पनि एउटा के छ भने त्यस्तो किसिमको सन्देश पनि दिन खोजिरहेको जस्तो देखिन्छ, अथवा यो राज्य अथवा यो सरकार कहीँ त्यो गरेको जुन सन्धि सम्झौता हो संयुक्त राष्ट्र संसदमा त्यसलाई त्यसबाट पनि हात झिक्न कहीँ ऊ पछि त पर्टी होइन कि भन्ने पनि शङ्का उत्पन्न भएको छ। भनेको तात्पर्य के छ भने यो मुलुक नै एउटा बन्दी गृह हुँदैछ, हेर्नुहोस् त्योतर्फ जाँदैछ। हामी सबै गम्भीर हुनुपर्छ, यो तपाईँ द्वन्द्व पीडितको मात्र समस्या होइन, यो राष्ट्रिय समस्या। त्यो कारणले गर्दाखेरि तपाईँ पत्रकार मित्रहरू समस्त अधिकारको लागि लड्नुभएका साथीहरूले चाहिँ अहिलेको अवस्था भनेको चाहिँ गम्भीर अवस्था छ, हामी गम्भीर हुनुपर्छ। र यो अहिले जुन हाम्रो मागहरू हामीले राखेका छौँ जस्तै अब यो सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग
जुन चार वर्ष अगाडि नै यो आयोगको ऐन संशोधन गरेर मात्रै यो नियुक्ति प्रक्रिया अगाडि बढाऊ भनेर भनेको कुरा अहिलेसम्म गरेको छैन। यो दुई दिन चार दिन अगाडिको कुरा होइन, हामीले दुई दिन चार दिन अगाडि यो उब्जाएको कुरा होइन, यो चार वर्षदेखि गरिआएको कुरा हो र अहिलेसम्म सरकारले त्यो संशोधन नगरिकन फेरि पुरानै गल्ती नभनु जानाजान गरिएको गल्ती, जानाजान गल्ती दोहोऱ्याउँदैछ, जानाजान गल्ती दोहोऱ्याउँदैछ। म अनुरोध गर्न चाहन्छु तपाईँहरू मार्फत यो जानाजान गल्ती नगर्नुहोस्। तपाईँले मानव अधिकारको कुरामा न्यायको कुरामा प्रहार गर्नुभयो भने हामी मात्रै होइन सम्पूर्ण नागरिकहरू आन्दोलित हुन्छन्, सम्पूर्ण नागरिकहरू उठ्छन्। गणतन्त्र लोकतन्त्र भनेर अधिकार विहीन भएर नागरिकहरू बस्न सक्दैन, यो व्यक्तित्व तहले बुझ्ने कुरा हो, बुझ्नुपर्छ भन्दै यो आजको जुन कार्यक्रम हो तपाईँहरू सम्पूर्ण साथीहरू जसरी आउनुभयो सहयोग।